एंड वेलकम टू माई यूट्यूब चैनल यूट्यूब चैनल में स्वागत है तब। आज मैं खास इंपोर्टेन्ट कुछ तो होइन अनि मैले चाहिँ एउटा तपाईलाई एउटा कुरा शेयर गर्न गइरहेको छु। अनि मैले चाहिँ मोबाइल र मोबाइल फोन किन्ने सोचमा छु आउने दसैँमा। अनि विदेशबाट आउने मान्छे पनि आएन हैन, कोरोनाले गर्दाखेरि एकदम लामो समय भयो। अनि मेरो यो सामसुङ J1 S चाहिँ मोबाइल एकदम ह्याङ हुन्छ, अनि किनकि अब आफ्नो युट्युब च्यानलमा पनि भिडियोहरू सुट गर्नुपर्छ, भिडियोहरू हाल्नुपर्छ होइन। अनि किनकि अब मोबाइल चाहिँ कुन मोबाइल किन्ने भनेर मैले सोचिरहेको थिएँ। अनि बिहान मैले एउटा साथीसँग फेसबुक मेसेन्जरमा नि सोधेँ, उसले चाहिँ के सजेसन दियो भने तपाईँले सामसुङ M21 किन्नुहोस् अथवा रेडमी 9 प्रो र रेडमी 9 ए र अनि 8A त्यो दुइटामा एउटा लिनु होला। अनि मैले त्यो रेडमी 9 र रेडमी 9 प्रो चाहिँ हेरेँ, प्रो चाहिँ धेरै महँगो रहेछ, 20,000 भन्दा माथि नै रहेछ। रेडमी 9 ए चाहिँ त्यो प्राइस चाहिँ लगभग 15,000 पर्न जाँदो रहेछ। अनि मैले उता दराज अनलाइन सपिङमा हेरेँ होइन, अनि दराज अनलाइन सपिङमा हेर्दाखेरि त्यहाँ चाहिँ धेरै त्यहाँनिर चाहिँ धेरै स्मार्टफोनहरू आयो होइन, त्यो चाहिँ त्यो कहिले पनि नसुनेको कहिले पनि नदेखेको नामहरू चाहिँ त्यहाँका त्यो स्मार्टफोनहरू आउँदो रहेछ। स्मार्टफोन भनेको चाहिँ धेरै स्मार्टफोनहरू धेरै लन्चिङ हुँदो रहेछ। अनि त्यहाँ चाहिँ धेरै हेर्दाखेरि मिनिमम त्यो टचिङ मोबाइलहरू चाहिँ त्यस्तै 5,000 एराउन्ड माथिकै हुन्छ होइन। मैले त्यहाँ सर्च गरेँ, धेरै सर्च गरेँ, अनि पहिला सुरुमा त्यो सर्च गरेँ, अनि त्यो सर्च गरेपछि मैले साथीलाई सोधेँ होइन, अनि त्यही भएर चाहिँ अब मोबाइल किन्नुपर्छ होइन, किनकि अब युट्युब भिडियो सुट गर्नको लागि पनि एकदम सजिलो हुन्छ। अनि मैले चाहिँ आफ्नो भिडियोहरू पनि एडिट गर्नुपर्ने हुन्छ, अनि यो मोबाइलमा चाहिँ अब थोरै एडिट गर्ने बित्तिकै मेमोरी फुल, यताउति स्टोरेज छैन भन्छ, यताउति एकदम तनाव छ। तपाईँहरूले चाहिँ अब तपाईँहरूलाई चाहिँ मैले एउटा के सजेसन दिन गइरहेको छु भने कुन मोबाइल लिँदा राम्रो हुन्छ, एकदम सस्तो युट्युबर युट्युब ब्लगको लागि मात्र होइन, युट्युब ब्लग अनि क्यामेरा क्वालिटी राम्रो हुनु पऱ्यो, अनि मेगाबाइट्स पिक्चर अनि ऱ्याम रोम अब त्यो सबै कुरा थाहा हुनु पऱ्यो। त्यहाँ युट्युब भिडियो गर्नको लागि चाहिँ मैले खोजिरहेको छु। अब यदि अब आएन र जस अर्को महिनामा चाहिँ किन्ने सोचमा छु, अब यति अब यो महिनामा भित्रमा चाहिँ आयो भने चाहिँ ठिक छ ओके होइन, त्यो भिडियो पनि मैले अपलोड भिडियोमा चाहिँ हाल्नेछु। मैले मोबाइल किन्ने सोचमा छु होइन, अब मोबाइल चाहिँ अब कस्तो किन्ने कसो गर्ने भनेर चाहिँ मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई प्रशस्तै देखाउन भन्न गएको छु। तपाईँहरूले चाहिँ कुन मोबाइल किन्दा ठिक हुन्छ, कुन मोबाइल बेस्ट बजेटमा एकदम राम्रो हुन्छ, प्लिज कमेन्ट गरिदिनु होला। अनि आजको भिडियोमा चाहिँ यति नै, हस्त साथीहरू लाइक कमेन्ट गरिदिनु होला, नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। थ्याङ्क यू।